नारायणगढ मुग्लिन सडक खण्डको सिमतालमा पहिरोले बस बगाउँदा त्रिशूली नदीमा बेपत्ता यात्रुको खोजी सुरु भएको छ। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट गएको गोताखोर सहितको टोलीले खोजी तथा उद्धार सुरु गरेको हो। सशस्त्र प्रहरीबाट 45 र विपद व्यवस्थापन तालिम शिक्षालयबाट 7 जना गोताखोर सहित 52 जना खोजी तथा उद्धारमा परिचालन गरिएको छ। नारायणगढ मुग्लिन सडकको सिमतालमा शुक्रबार बिहान 3:30 बजेतिर पहिरोमा परेर 2वटा यात्रुवाहक बस बगेको हो। चितवन जिल्ला प्रहरी कार्यालयका अनुसार सिमतालमा आज बिहान 3:30 बजेतिर पहिरोमा परेर 2वटा यात्रुवाहक बस बगेको र त्यही सडक खण्डको 17 किलोमा अर्को यात्रु बसमा पहिरोबाट झरेको ठुङ्गा लागेर चालकको निधन भएको छ। त्रिशूलीमा खसेका 2 यात्रु बसमा 65 जना सवार रहेको खुलेको छ। चितवनका जिल्ला प्रशासनले 2वटा बसमा 65 यात्रु रहेको विवरण दिएको हो। भरतपुर महानगरपालिका 29 सिमताल नजिक खसेको पहिरोले बगाएर नदीमा खसेको बागमती प्रदेश 15-16 नम्बरको एन्जल डिलक्स बसमा 24 जना यात्रु सवार थिए। सो बस वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको थियो। त्यस्तै काठमाडौँबाट रौतहटको गौर जाँदै गरेको गणपति डिलक्सको बसमा 41 जना यात्रु रहेको प्रारम्भिक पुष्टि भएको छ। त्यसैगरी 17 किलोमा पहिरोबाट आएको ठुङ्गा लागेर बसका चालकको निधन भएको हो। बुटोलबाट काठमाडौँ आउँदै गरेको लु 2 ख 65-66 नम्बरको बसलाई ढुङ्गाले लाग्दा गम्भीर घाइते भएका चालक नवलपरासीका मेघनाथ विकको उपचारका क्रममा चितवन मेडिकल कलेजको शिक्षण अस्पतालमा निधन भएको प्रहरीले जनाएको छ।